स्वागत छ तपाईँहरूलाई हाम्रो यस k2babu युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी बिएड फर्स्ट इयरको स्वास्थ्य शिक्षाको आधारमा चाहिँ हामीले तत्त्वहरूको वर्गीकरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। क्लासिफिकेसन अफ टिस्युको बारेमा हामीले आज अध्ययन गर्दछौँ। यसभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। लो, भिडियो सुरु गरौँ है त। साथीहरू, टिस्युलाई हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, पाँच भागमा वर्गीकरण गरिएको छ। पहिलोमा छ इपिथेलियल टिस्यु, दोस्रोमा छ कनेक्टिभ टिस्यु, तेस्रोमा छ फ्लुइड कनेक्टिभ टिस्यु, र चौथोमा छ मस्कुलर टिस्यु, पाँचौँमा छ नर्भस टिस्यु। यसरी चाहिँ टिस्युहरूलाई पाँच भागमा वर्गीकरण गरिएको छ र ती टिस्युहरूलाई पनि उपसमूहमा पनि वर्गीकरण गरिएको छ। अब लागौँ इपिथेलियल टिस्युतर्फ। इपिथेलियल टिस्युको कार्य र इपिथेलियल टिस्यु के हो उसको बारेमा थाहा पाऊँ। इपिथेलियल टिस्युलाई हामीले शरीर ढक्ने तन्तुको रूपमा पनि मान्ने गर्छौँ। यसले हाम्रो शरीरलाई ढाक्ने भएकोले शरीर ढाक्ने तन्तु भनिन्छ। यो तन्तुले बाहिरी तथा भित्री अङ्गहरूलाई ढाकेर राख्छ। यी तन्तुहरू आधार झिल्लीमाथि ठडिएर रहेका हुन्छन्, जसलाई बेसमेन्ट मेम्ब्रेन पनि भनिन्छ। र यसका कार्यहरू यहाँ निम्न लिखित छन्, हेर्न सक्नुहुन्छ। शरीरका अङ्गहरूका तहलाई ढाकेर राख्ने काम गर्छ यसले, र शरीरमा पौष्टिक तत्त्वको शोषणमा मद्दत गर्छ। त्यस्तै गरी म्युकस इन्जाइम तथा हर्मोनको उत्पादन पनि सहयोग गर्छ, र भित्री तहमा रहेका कोषहरूको सुरक्षा गर्ने काम पनि गर्छ। हावाको आदान प्रदानमा सहयोग गर्दछ। त्यस्तै गरी धुलोको कण तथा रोगका कारक तत्त्वहरूलाई पनि भित्र पस्न दिँदैन यसले। र इङ्ग्लिसमा लेख्ने हो भने तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ, नेपाली माध्यमबाट पढ्नुभएको छ भने यी सबै बुदाहरू टिपोट गर्नुहोला। अत्यन्तै जरुरी छ, अत्यन्तै इम्पोर्टेन्ट छ, यो इक्जाममा आउन सक्छ यसको इपिथेलियल टिस्युको काम कार्यहरू लेख्न। त्यस्तै गरी इपिथेलियल टिस्युलाई पनि ती दुई भागमा वर्गीकरण गरिएको छ। पहिलोमा छ सिम्पल इपिथेलियम टिस्यु, र दोस्रोमा छ कम्पाउन्ड इपिथेलियम टिस्यु। सिम्पल इपिथेलियम टिस्युलाई पनि चार भागमा वर्गीकरण गरिएको छ। त्यस्तै गरी कम्पाउन्ड इपिथेलियम टिस्युलाई पनि तिन भागमा वर्गीकरण गरिएको छ। सिम्पल इपिथेलियम टिस्यु अन्तर्गत पर्ने टिस्युहरू पेभमेन्ट इपिथेलियम टिस्यु, क्युबिकल इपिथेलियम टिस्यु, कोलुमनर इपिथेलियल टिस्यु, र चौथो छ सिलिटेड कोलुमनर इपिथेलियल टिस्यु। र कम्पाउन्ड इपिथेलियल टिस्युलाई दुई भागमा वर्गीकरण गरिएको छ, जुन चाहिँ स्ट्रेटिफाइड इपिथेलियल टिस्यु, ट्रान्जिसनल इपिथेलियम टिस्यु रहेको छ। र कम्पाउन्ड इपिथेलियल टिस्यु को स्ट्रेटिफाइड इपिथेलियल टिस्युलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ, जुन चाहिँ कर्टिनलाइज साइज स्ट्रेटिफाइड र नन कर्टिनलाइज स्ट्रेटिफाइड इपिथेलियल टिस्यु। अब लागौँ इपिथेलियल टिस्यूको पहिलो टिस्यु सिम्पल इपिथेलियल टिस्युतर्फ। सिम्पल इपिथेलियम टिस्यु के हो? यिनीहरू एक पात्रले मात्र बनेको हुन्छन् र यिनीहरू चार प्रकारका हुन्छन्। पहिलोमा छ पेभमेन्ट स्क्वमस इपिथेलियल टिस्यु। यिनीहरू भुइँमा राखेको वर्गका ढुङ्गा जस्तै आकारका कोषहरू एक आपसमा मिलेर हुन्छन्। त्यस्तै गरी यो चाहिँ मुटु, फोक्सोको थैली, रक्तनली र लसिका नली, मृगौलक कानको भित्री भागमा रहेको छ, र यसको कार्य चाहिँ ग्यासको आवाज जावत र झोल पदार्थको निष्कासन गर्नु हो। त्यस्तै गरी कुलुमनर इपिथेलियल टिस्यु रहेको छ। यिनीहरू लम्चा र खम्बा आकारका हुन्छन् र यिनीहरूको पाइने स्थान के हो भन्दाखेरि पाचन मार्ग जस्तै पेट, अन्ध्र तथा पित्त थैली आदिमा रहेका हुन्छन्। र यिनीहरूको कार्य के हो भने पौष्टिक तत्त्व शोषण गरी रगतमा लैजाने, पाचनको लागि चाहिने रस पनि निकाल्ने कार्य यिनीहरूले गर्दछन्। नेपाली मिडियममा हुनुहुन्छ भने तपाईँले नेपाली तर्फको लेख्न सक्नुहुन्छ, नत्र भने इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने एपिथेलियल टिस्युको छेउको लेख्न सक्नुहुन्छ।
साथीहरु यदि तपाईहरु भिडियो पहिले युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। त्यस्तै गरी सीमा दिएको छ सिलिटेड कुलुमुनर इपिथेलियल टिस्यू, यिनीहरू पनि खम्बा आकार नै भए पनि माथिल्लो तमा चाहिँ सिलिया रहेको हुन्छन्। यिनीहरूको पाइने स्थान के रहेको छ भने श्वास नली, अण्डवाहिनी नली, मूत्र नली आदिमा यिनीहरू पाइन्छन्। र यसको कार्यहरू के रहेको छ भने फोक्सोमा दुलोका कणहरू जान चाहिँ जानबाट रोक्ने, अण्डलाई चाहिँ पाठेघरतिर जान प्रेरित गर्दछ। त्यस्तै गरी डीमा क्युबिकल एपिथेलियल टिस्यू रहेको छ र यसको काम के हो भने रस निकाल्ने, शोषण गर्ने तथा निष्कासन गर्ने। र यिनीहरूको पाइने स्थान रहेको छ ऱ्याल ग्रन्थि, मृगौला, पाचन नली आदिमा यिनीहरू पाइन्छन्। र यिनीहरू घन आकारका हुन्छन् र एक आपसमा कसिएर पनि जोडिएको हुन्छन्। त्यस्तै गरी सिम्पल एपिथेलियल टिस्यू अन्तर्गत पेमेन्ट र चाहिँ कोलोमुनर एपिथेलियल टिस्यूको बारेमा यहाँ चाहिँ यसको बनावटहरूको बारेमा डिस्क्राइब यहाँ गरिएको छ, हेर्न सक्नुहुन्छ। एकैछिन हेर्नुहोस् त यसको बारेमा कापीमा तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। यस्तो तस्विरहरूलाई बनाउन आउँछ एक्जाममा। त्यसै गरी कम्पाउन्ड एपिथेलियल टिस्यूको बारेमा जानु। कम्पाउन्ड एपिथेलियल टिस्यू के हो? यिनीहरूमा कोषहरूको एउटाभन्दा बढी पत्र मिलेर बनेकोले यसलाई कम्पाउन्ड एपिथेलियल भनिन्छ। यिनीहरूमा आधार झिल्ले बेसमेन्ट मेम्ब्रेन पाइन्न। यिनीहरू दुई प्रकारका छन्। पहिलोमा छ स्ट्राटिफाइड कम्पाउन्ड एपिथेलियल र दोस्रोमा छ कार्टा इनसेड स्ट्राटिफाइड कम्पाउन्ड एपिथेलियल। पहिलोमा छ स्ट्राटिफाइड एपिथेलियल कम्पाउन्ड, यिनीहरू चेप्टा आकारका कोषहरू धेरै पत्रहरू मिलेर बनेको पाइन्छ। यिनीहरू सबैभन्दा बढी प्रतिरोध क्षमता भएका तन्तु हुन्। यिनीहरू दुई प्रकारका हुन्छन्। पहिलो क्याटिइनसिड स्टर्टिफाइड कम्पाउन्ड एपिथेलियम, यिनीहरू शरीरको सुक्खा सतह जस्तै छाला भयो, रौँ भयो, नङ भयो आदिमा पाइन्छन्। यस्ता तन्तुमा विशेष गरी मरेका कोषहरू रहन्छन्। यसको कार्यहरू के हो त सुरक्षा प्रदान गर्ने र तल्लोताका तन्तुलाई चाहिँ सुक्खा बन्नबाट जोगाउने यसको काम हो। छेउमा इङ्ग्लिस मिडियममा र चाहिँ नेपाली मिडियममा दिएको छ। तपाईँ जुन मिडियमबाट पढ्नुहुन्छ, पढ्न चाहनुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। तपाईँले यसको नोट कपी पनि बनाउनुहुन्छ। यस्तै भिडियोहरू यस च्यानलमा तपाईँले पाउन सक्नुहुन्छ। र हेल्थ सम्बन्धी हेल्थ फाउन्डेसन अफ हेल्थको चाहिँ मैले थुप्रै भिडियोहरू अपलोड गर्नेछु फ्युचरमा। तपाईँहरूले एउटा नोट कपी बनाइदिनु होला। त्यस्तै गरी नन कार्टी इन्स्टिड स्टर्टिफाइड कम्पाउन्ड एपिथेलियम रहेको छ र यिनीहरू मानव शरीरको ओसिलो र नरम सतहमा पाइन्छन्। जस्तै आँखा भयो, मुख भयो, भोजन नली भयो, योनि भयो आदिमा यिनीहरू पाइन्छन्। यिनीहरूले यस्ता अङ्गलाई नरम र ओसिलो बनाएर राख्छन्। नन कार्ट इन्सिड स्टर्टिफाइड कम्पाउन्ड एपिथेलियमले र बीमा छ ट्रान्सिजनल कम्पाउन्ड एपिथेलियम, यिनीहरू धेरै पत्र भएका नस्पति आकारका साना साना कोषहरू मिलेर बनेको हुन्छन्। र चाहिँ यिनीहरूको पाइने स्थान चाहिँ मूत्रनली रहेको छ, भित्री भाग, मूत्रनलीको भित्री भागमा यिनीहरू पाइन्छन्। मूत्र थैली आदिमा पाइन्छन्। त्यस्तै गरी कनेक्टिभ टिस्यू के हो उसको बारेमा थाहा पाऊँ है। कनेक्टिभ टिस्यूलाई संयोजित तन्तु पनि भनिन्छ। किन संयोजित तन्तु भनिन्छ भने दुई वा सोभन्दा बढी तन्तुहरूलाई एक आपसमा जोडिने भएकोले यिनीहरूलाई संयोजित तन्तु भनिन्छ। र यिनीहरू मानव शरीरको सबैजसो अङ्गमा पाइन्छ। जोडिने तन्तुलाई सपोर्टिङ टिस्यू पनि भनिन्छ यिनीहरूलाई। र यिनीहरू पाइने स्थान चाहिँ रगत रहेको छ, बोसो रहेको छ, कुरकुरे हाडहरू र कड हाडहरूमा यिनीहरू पाइन्छन् कनेक्टिभ टिस्यूहरू। तपाईँलाई इङ्ग्लिस मिडियममा लेख्न चाहनुहुन्छ भने यहाँ छेउमा छ, लेख्न सक्नुहुन्छ। कनेक्टिभ टिस्यूको कार्यहरू यहाँ रहेका छन्। ध्यान दिएर सुन्नुहोला, लेख्नुहोला। यसको कार्यहरू के हो भने विभिन्न अङ्ग तथा तन्तुहरूलाई एक आपसमा जोड्ने काम गर्छ। शरीरको आकृति निर्माण प्रक्रियामा पनि सहयोग गर्छ। चिल्लो पानी, प्लाज्मा, प्रोटिन आदिलाई भण्डार गरेर पनि राख्ने गर्छ।
ताप उत्पादन र सन्तुलनमा सहयोग गर्ने पौष्टिक तत्व अक्सिजन हार्मोन आदिलाई संरक्षित गर्न पनि यसले सहयोग गर्छ र अङ्गको वरिपरि संरक्षण गर्ने त्यस्तै गरी टाक्सिनहरूसँग पनि लड्ने काम गर्छ र हाड र मासुलाई एक आपसमा टाँस्ने र चालमा सहयोग पनि यसले गर्छ यसको फङ्सनहरू इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने यहाँ छेउमा छ लेख्न सक्नुहुन्छ अब थाहा पाउँ क्लास क्लासिफिकेसन अफ कनेक्टिभ टिस्युको बारेमा क्लास कनेक्टिभ टिस्युलाई मुख्यतः तिन भागमा चाहिँ यसको वर्गीकरण गरिएको छ कनेक्टिभ टिस्यु प्रोपर विशिष्ट संयोजी तन्तु संयोगी तन्तु स्केलेटल टिस्यु अस्थायी संयोजी तन्तु र फ्लुइड कनेक्टिभ टिस्यु भन्नाले तरल संयोजी तन्तु र यिनीहरूलाई पनि चाहिँ कनेक्टिभ टिस्यु जुन छ विशिष्ट संयोगी तन्तु जुन छ यसलाई पनि चार भागमा वर्गीकरण गरिएको छ पहिलोमा एरोलर टिस्यु एडिबी र दोस्रोमा एडिपोज टिस्यु तेस्रोमा फाइब्रस टिस्यु र चौथोमा इलास्टिक टिस्यु त्यस्तै गरी स्केलेटल टिस्युलाई पनि डिभाइड गरिएको छ बोन अन्तर्गत कम्प्याक्ट बोन स्पोन्जी बोन र कार्टिलियज अन्तर्गत हाइलिन इलास्टिक र फाइब्रस पर्छन् त्यस्तै गरी फ्लुइड कनेक्टिभ टिस्यु अन्तर्गत ब्लड पर्छ र ब्लड अन्तर्गत आरबिसी डब्लुबिसी पर्छ र प्लेटिलेटस अन्तर्गत लेम्फोइड पर्दछ यी सबै चाहिँ कनेक्टिभ टिस्युको वर्गीकरण हो यसलाई ध्यान दिएर लेख्नु होला यो इक्जाममा आउने धेरै चान्स छ यसको त्यही भएर ध्यान दिएर लेख्नु होला पढ्नु होला च्यानल पहिलोपटक आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै खालका एजुकेसनल भिडियोहरू सब हजुरले यस च्यानलमा पाउन सक्नुहुन्छ त्यस्तै गरी स्टार्टिफाइड इक्वेज इक्वेमस इपिथेलियम को दुईवटा भा दुईवटा चाहिँ टिस्युहरू नन स्केराटिनलाइज्ड र केराटिनलाइज्ड गरी दुई भागमा वर्गीकरण गरिएको छ स्टार्टिफाइड इक्वेमस इपिथेलियललाई जसको बनावटहरू यहाँ उल्लेख गरिएको छ यसलाई लेख्नु होला हवस् त आजको भिडियोमा यति मात्र थ्याङ्क्स फर वाचिङ